आजको भिडियोमा हामीहरू बीसीए इन्ट्रान्स एक्जामको लागि एलिजिबिलिटी क्राइटेरियाको बारेमा कुरा गर्छौं। बीसीए इन्ट्रान्स एक्जाम दिनको लागि या बीसीए पढ्नको लागि चाहिँ तपाईको एलिजिबिलिटी क्राइटेरियाहरु चाहिँ के कस्तो हुनुपर्छ, यदि तपाई बीसीए पढ्ने इच्छा राख्नु भएको छ भने चाहिँ तपाईले चाहिँ के पढ्नुपर्छ, के कस्तो तपाईको एलिजिबिलिटी हुनुपर्छ, प्लस 2 मा कति मार्क्स ल्याउनु पर्ने हुन सक्छ भन्ने कुराहरुमा चाहिँ यो भिडियोमा चाहिँ इन डिटेल्समा चाहिँ म कुरा गर्छु। सो सबभन्दा सुरुमा चाहिँ फर्स्ट क्राइटेरियाबाट सुरु गरौँ। ग्रेड 12 पास 2075 बीएस अनवर्ड्स भनेको छ। यो के भनेको भन्दाखेरि यदि तपाईको कक्षा 12 को एक्जाम तपाईले 2079 यानी कि 2079 भन्दा पछि पास गर्नु भएको छ भने चाहिँ तपाईको एलिजिबिलिटी क्राइटेरिया अलिकति फरक छ र यदि ग्रेड 12 तपाईको 2079 भन्दा पुरानो ब्याचको हुनुहुन्छ भने चाहिँ अलिकति फरक छ। सो त्यो दुईटैलाई चाहिँ हामीहरु इन डिटेल चाहिँ कुरा गर्छौं। सबभन्दा सुरुमा चाहिँ अहिले नयाँ ब्याचको बारे कुरा गरौँ। 9 भन्दा अगाडिको ब्याचको स्टुडेन्टहरुको चाहिँ के कस्तो क्राइटेरिया रहेछ भन्ने कुरामा चाहिँ इन डिटेल्स हेरौँ है त। सो मिनिमम डी ग्रेड इन इच सब्जेक्ट अफ ग्रेड 11 एन्ड 12 विथ सीजीपीए 1.8 अर मोर भनेको छ। सो यसले के भन्नु भन्दाखेरि मिनिमम डी ग्रेड इन इच सब्जेक्ट अफ ग्रेड 11 र 12। ग्रेड 11 मा जति पनि सब्जेक्ट्सहरु हुन्छ त्यो सबै सब्जेक्टमा तपाईको डी ग्रेड चाहिँ कटेको हुनुपर्छ हैन। एटलिस्ट डी ग्रेड चाहिँ तपाईको हुनुपर्छ। डी ग्रेड भन्दा माथि छ भने तपाई एकदम इलिजिबल हुनुभयो ग्रेड 11 मा। अनि 12 मा पनि सँगसँगै 12 मा पनि तपाईको ग्रेड डी भन्दा चाहिँ माथि हुनुपर्छ र त्यो भयो। अनि टोटल तपाईको कम्युलेटिभ ग्रेड पोइन्ट भन्छ सीजीपीए चाहिँ तपाईको कति हुनु पर्यो भन्दाखेरि 1.8 भन्दा माथि भयो भने तपाईले बीसीए पढ्न पाउनु। र यदि तपाईको यो छैन भने अर्को कुराहरु हुन्छ। तपाईको ग्रेडिङ सिस्टममा हुनुहुन्न भने चाहिँ तपाईको मिनिमम सेकेन्ड डिभिजन मार्क्स हुनुपर्छ। सेकेन्ड डिभिजन मार्क्स हुनुपर्छ इन प्लस 2 लेभल हैन। प्लस 2 लेभल अर पीसीएल भनेको डिप्लोमा लेभल जस्तो हुन्छ जसले चाहिँ प्लस 2 चाहिँ पढ्दैन कुनै डिप्लोमा जस्तो पढ्ने कुराहरुलाई चाहिँ हामीले पीसीएल लेभल भन्छौं। त्यो पीसीएल लेभल मा पनि तपाईको एटलिस्ट सेकेन्ड डिभिजन चाहिँ आएको हुनुपर्छ। अर इक्विभ्यालेन्ट इन एनी डिसिप्लिन भनेको छ है। यो इक्विभ्यालेन्ट इन एनी डिसिप्लिन भनेको चाहिँ के हो हैन, यो कन्फ्युजन हुन्छ। बीसीए पढ्नको लागि चाहिँ तपाईले साइन्स फ्याकल्टीकै हुनुपर्छ, म्यानेजमेन्ट फ्याकल्टीकै हुनुपर्छ, आर्ट्स फ्याकल्टीकै हुनुपर्छ भन्ने कुनै पनि अनिवार्य भनेर तोकेको छैन। एनी स्ट्रिम भनेको जुनसुकै स्ट्रिम साइन्सबाट पढेको पनि भए हुन्छ, म्यानेजमेन्टबाट पढेको पनि भए हुन्छ या अरु कुनै ह्युम्यानिटिज सोशल साइन्स व्हाटएभर हैन, जुनसुकै स्ट्रिमबाट पढेको स्टुडेन्टले पनि तपाईले बीसीए पढ्न पाउनुहुन्छ है। यो चाहिँ भयो अहिले नयाँ ब्याच 2079 भन्दा पछि पास भएका स्टुडेन्टहरुको लागि चाहिँ यो क्राइटेरिया भयो। अब त्यसैगरी 2079 भन्दा पुरानो हैन, पुरानो ब्याचहरुको स्टुडेन्टहरुको लागि बीसीए पढ्नको लागि क्राइटेरिया के छ त भन्ने कुराहरु चाहिँ मिनिमम डी प्लस है, मिनिमम डी प्लस ग्रेड हुनुपर्छ। डी प्लस आएको हुनुपर्छ। अघि चाहिँ के थियो हाम्रो डी ग्रेड भए पुग्थ्यो, अहिले चाहिँ मिनिमम डी प्लस आएको हुनुपर्छ र बोथ 11 र 12। 11 मा सबै सब्जेक्टमा डी प्लस भन्दा माथि हुनुपर्छ, 12 को पनि सबै सब्जेक्टमा डी प्लस भन्दा माथि हुनुपर्छ र कम्युलेटिभ ग्रेड पोइन्ट टोटल ग्रेड पोइन्ट चाहिँ तपाईको कति हुनु पर्यो भन्दाखेरि 2 हुनु पर्यो। तपाईको कम्युलेटिभ ग्रेड पोइन्ट चाहिँ एटलिस्ट 2 हुनु पर्यो हैन। 2 भन्दा माथि भयो भने चाहिँ तपाई बीसीए पढ्न एकदम इलिजिबल हुनुहुन्छ। अब त्यसपछि यो यदि तपाईको ग्रेडिङ सिस्टम होइन, तपाईको पर्सेन्टेज सिस्टम छ भने यसमा पनि सेकेन्ड डिभिजन चाहिँ हुनुपर्छ हैन। सेकेन्ड डिभिजन हुनु पर्यो र प्लस 2 लेभलमा र पीसीएल अरु कुनै इक्विभ्यालेन्ट डिसिप्लिन भनेको इक्विभ्यालेन्ट स्ट्रिम या कुनै पनि फ्याकल्टीमा कुनै पनि स्ट्रिमको स्टुडेन्टको पनि तपाईको एटलिस्ट सेकेन्ड डिभिजन हुनु पर्यो प्लस यसमा डी प्लस चाहिँ सब्जेक्ट 11 र 12। अब यसमा यसरी तोकेको छैन कि तपाईको म्याथ हुनुपर्छ, साइन्स हुनुपर्छ, कम्प्युटर साइन्स हुनुपर्छ भनेर कुनै पनि यसरी चाहिँ तपाईलाई तोकेर दिएको छैन। सो यसले तपाईले क्लियरली के बुझ्न सक्नुहुन्छ भन्दाखेरि बीसीए पढ्नको लागि तपाईले जुनसुकै फ्याकल्टीको स्टुडेन्ट भए पनि तपाईले पढ्न पाउनु भयो। तपाईको मेजर दुईटा क्राइटेरिया चाहिँ फुलफिल हुनु पर्यो। एउटा के हो, डी ग्रेड भन्दा माथि भयो भने तपाईले पढ्न पाउनु भयो यदि नयाँ ब्याचको हुनुहुन्छ भने, यदि पुरानो ब्याचको हुनुहुन्छ भने डी प्लस भन्दा माथि हुनु पर्यो र यदि त्यो छैन भने सेकेन्ड डिभिजन चाहिँ आएको हुनु पर्यो एटलिस्ट हैन, पीसीएल लेभल या अरु कुनै डिसिप्लिनमा या अरु कुनै स्ट्रिममा। यति कुरा बुझिसकेपछि तपाईले क्लियर हुनुस् कि तपाईले बीसीए पढ्न चाहिँ योग्य हुनुहुन्छ। अब बीसीए पढ्न त म इलिजिबल भएँ हैन, अब चाहिँ के गर्ने, कसरी तयारी गर्ने भन्ने कुरा चाहिँ यही
तपाईले च्यानलमा भिडियोहरु हेर्न सक्नुहुन्छ। बीसीए इन्ट्रान्स प्रिपरेसन भनेर चाहिँ मैले छुट्टै एउटा प्लेलिस्ट बनाइदिएको छु। यहाँनिर प्लेलिस्ट हेर्न सक्नुहुन्छ। यो प्लेलिस्टमा गएर चाहिँ तपाईले डिटेलमा हेर्न सक्नुहुन्छ बीसीए को इन्ट्रान्स प्रिपरेसनहरु र आउने नयाँ भिडियोमा पनि म अलि डिटेलहरु अरु एक दुईवटा भिडियोहरु पनि थप्दै जाने छु बीसीए इन्ट्रान्स प्रिपरेसनको लागि। र बीसीए इन्ट्रान्स को लागि चाहिँ तपाईले प्रिपेयर गर्दा चाहिँ एकदम कुनै पनि टेन्सन लिनु पर्दैन। सिम्पल सजिलो क्वेशन्सहरु हुन्छ। यसमा कुनै पनि कम्प्लेक्स हार्ड कोडेड हैन एकदमै गर्नै नसकिने टाइपको क्वेशन हुँदैन। सजिलो क्वेशन हुन्छ जसले पनि मजाले पास गर्न सकिन्छ बीसीए इन्ट्रान्स है। सो आजको भिडियोमा यति नै।